नमस्कार अनि हार्दिक स्वागत छ मेरा प्रिय विद्यार्थी भाइबहिनीहरुलाई नेपाली कक्षामा विद्यार्थी भाइबहिनीहरु के गर्दै हुनुहुन्छ सन्चै हुनुहुन्छ होला है अनि लेख्ने पढ्ने काम पनि गर्नु भएकै छ होला विद्यार्थी भाइबहिनीहरु आज हामी कक्षा 1 विषय नेपाली अन्तर्गत पाठ 13 श्रेषक दशै विधा प्रबन्ध पढ्दै छौ सबैभन्दा पहिला हामी श्रेषकमा छलफल गर्छौ श्रेषक एक शब्दले बनेको छ दशै दशै भन्नेबित्तिकै हामी हिन्दूहरुको महान पर्व पर्दछ दशैंमा हजुरहरु मामा घर जानु हुन्छ होला अनि नयाँ कपडा लगाउनु हुन्छ होला मिठो मिठो खानेकुरा पनि खानु हुन्छ अनि जंगा पनि उडाउनु हुन्छ पिङ पनि खेल्नु हुन्छ होला तपाईहरुलाई दशैं एकदमै रमाइलो पनि लाग्न सक्छ मलाई पनि एकदमै रमाइलो लाग्छ दशैं विद्यार्थी भाइबहिनीहरु आज हामी दशैंको बारेमा पढ्दै छौं दशैंमा हामीले के गर्छौं अनि हामीले चाहिँ दशैंमा कहाँ जान्छौं भनेर चाहिँ हामीले यो पाठ पढिसकेपछि थाहा पाउन सक्छौं ल अब पाठ पढौं है त हजुरहरुले पनि आफ्नो किताबमा हेरेर यो पाठ शुद्धसँग पढ्ने प्रयास पनि गर्नु होला अनि पाठमा रहेका कठिन शब्दहरु आफ्नो कापीमा पनि टिप्नु होला विद्यार्थी भाइबहिनीहरु अब पाठ यसरी सुरु हुन्छ बडा दशैं हिन्दू धर्म मान्ने नेपालीहरुको सबैभन्दा ठूलो चाड हो बडा दशैं हिन्दू धर्म मान्ने नेपालीहरुको सबैभन्दा ठूलो चाड हो यहाँनिर बडा भन्ने शब्द आएको छ यसको अर्थ हुन्छ ठूलो यस चाडलाई छोटकरीमा दशैं पनि भन्दछन् हामीले बडा दशैंलाई छोटो रूपमा दशैं पनि भन्दछौं बडा दशैं एक वर्षमा एकचोटि आउँछ दशैं वर्षमा एक पटक आउने गर्दछ यो त हजुरहरुलाई पनि थाहा छ यो धेरै जसो असोज महिनामा पर्दछ दशैं चाहिँ धेरै जसो असोज महिनामा पर्दछ तर अहिले 2077 सालको दशैं चाहिँ कार्तिक महिनामा परेको छ हजुरहरुलाई पनि यो कुरा थाहा छ यतिखेर बरसात सकिएको हुन्छ मौसम पनि सफा र रमाइलो हुन्छ यतिखेर चाहिँ बरसात सकिएको हुन्छ असार साउन भदौ धेरै पानी पर्ने महिनाको रूपमा हामीले लिन्छौँ यति बेला चाहिँ ती महिनाहरू सकिएर असोज महिना लागेको हुन्छ यति बेला चाहिँ यता यति बेलाको मौसम चाहिँ एकदमै रमाइलो पनि हुन्छ अनि घमाइलो पनि हुन्छ त्यसैले चाहिँ यो मौसम एकदमै सफा र रमाइलो लाग्दछ यहाँनिर बरसात शब्द आएको छ बरसात शब्दको अर्थ हुन्छ धेरै पानी पर्ने समयलाई हामीले चाहिँ बरसात भन्दछौँ यहाँनिर मौसम शब्द आएको छ मौसम शब्दको अर्थ हुन्छ याम यहाँनिर हजुरहरूले चित्रमा देख्न सक्नुहुन्छ यहाँनिर मन्दिरमा धेरै मान्छेहरू जम्मा हुनुभएको छ कसैले चङ्गा उडाउनु भएको छ अनि कसै चाहिँ पिङ खेल्नु भएको छ यहाँनिर आफूभन्दा ठुलालाई यहाँनिर चाहिँ सम्मान गरिएको छ नमस्कार गरिएको छ है अनि हजुरहरूले चित्र हेरेर पनि थाहा पाउन सक्नुहुन्छ दशैंमा घर घरमा 9 दिनसम्म देवीको पूजा आजा चल्छ दशैंमा चाहिँ 9 दिनसम्म हामी सबैको घरमा चाहिँ पूजा आजा चल्ने गर्दछ 9 दिनसम्म पूजा हुने यी देवीहरूलाई नवदुर्गा भवानी पनि भनिन्छ 9 दिनसम्म हामीले जसको पूजा गर्छौँ उहाँलाई चाहिँ हामी नवदुर्गा भवानी भन्दछौँ हजुरहरूको ठाउँमा पनि दुर्गाको मन्दिर राखेर पूजा आजा पनि गर्नुहुन्छ होला दशैंमा देवीका कथाहरूको पाठ पनि गरिन्छ दशैंमा चाहिँ हामीले देवीहरूको कथा पनि रेडियोबाट पनि सुन्न सक्छौँ हजुरको घरमा किताबहरूमा पनि हजुरको बुवा मम्मीले पढ्नुहुन्छ होला दशैंमा खसी बोका राँगा हाँस आदिको बलि दिने पनि चलन छ दशैंमा चाहिँ मन्दिरहरूमा खसी बोका राँगा हाँस आदिको बलि दिने प्रचलन पनि रहेको छ तर चाहिँ हामीले त्यस्तो काम चाहिँ गर्नु हुँदैन 9 दिन पूजा गरिसकेपछि 10 दिनमा देवीको प्रसाद लगाइन्छ र खाइन्छ हामीले चाहिँ 9 दिनसम्म देवीको पूजा गर्छौँ त्यसपछि 10 दिनका दिन चाहिँ हामीले देवीको प्रसाद लगाउँछौँ अनि खान्छौँ
अनि दसौँ दिनको दिन चाहिँ हामीले चाहिँ टीका जमारा लगाउँछौँ र आफूभन्दा ठुलाको हातबाट टीका लगाइसकेपछि आशिष पनि लिन्छौँ। दसौँ दिन ठुला मानिसका हातबाट टीका र जमारा लगाइन्छ। हामीले चाहिँ दसौँ दिनका दिन आफूभन्दा ठुलाको हातबाट टीका जमारा लगाउँछौँ र आशिष पनि लिने गर्दछौँ। टीका लगाइदिने मान्छेले टीका थाप्नेलाई आशिष दिन्छन्। टीका लगाइदिने मान्छेले चाहिँ टीका थाप्ने मानिसहरूलाई आशिष दिन्छन्। हजुरहरू पनि आफूभन्दा ठुलाको घरमा टीका लगाउन जानुभएको छ होला, अनि मामा घरको घर पनि जानुभएको छ होला, त्यहाँनिर हजुरको हजुरबुवा, हजुरआमा, मामा माइजू अथवा आफूभन्दा ठुला मानिसहरूले चाहिँ टीका लगाइसकेपछि हजुरहरूलाई पनि आशीर्वाद दिनुभएको छ होला। अर्को अनुच्छेद यस्तो रहेको छ, दसैँमा विद्यालयमा लामो बिदा हुन्छ। हजुरहरूलाई पनि थाहा छ हजुरको विद्यालयमा पनि दसैँमा लामो बिदा हुने गर्दछ। दसैँमा अड्डाहरूमा पनि केही दिन बिदा हुन्छ। दसैँमा चाहिँ सरकारी कार्यालयहरू पनि बिदा हुने गर्दछन्। दसैँमा आफ्नो परिवारका मानिसहरू एक ठाउँमा जम्मा हुन्छन्। यति बेला परदेश गएका मानिसहरू पनि सकेसम्म घर फर्कन्छन्। दसैँमा चाहिँ सबै परिवारहरू एकै ठाउँ जम्मा हुने गर्दछन्। विदेशमा रहेका आफन्तहरू पनि दसैँको बेला आफ्नो घर फर्कने गर्दछन्। परिवारका सबै मानिस एकै ठाउँमा जुटेर रमाइलो गर्दछन्। नेपालीहरू दसैँमा मिठा मिठा खानेकुरा खान्छन्। सबै एकै ठाउँ जम्मा भइसकेपछि रमाइलो गर्दछन्, अनि त्यति बेलाको समयमा आफ्नो घरमा मिठा मिठा परिकारहरू बनाएर पनि दसैँमा खाने गर्दछन्। दसैँमा केटाकेटीहरू असाध्यै रमाउँछन्। उनीहरू पिङ पनि खेल्दछन्। दसैँमा चाहिँ केटाकेटीहरू धेरै रमाउने गर्दछन्। हजुरहरू पनि आफ्नो साथीहरूसँग भेटघाट गरेर पिङ खेलेर चङ्गा उडाएर रमाइलो गर्नुहुन्छ होला। दसैँमा नेपालीहरू नयाँ नयाँ लुगा लगाउँछन्। दसैँमा चाहिँ हामी नेपालीहरूले नयाँ नयाँ लुगा लगाउँछौँ, अनि आफन्तहरूलाई भेट्न जान्छौँ है। हजुरहरूले पनि नयाँ नयाँ लुगा अब चाहिँ किन्न थालिसक्नुभयो होला दसैँको लागि। दसैँमा नेपालीहरू घर पनि पोत्छन्। दसैँमा चाहिँ नेपालीहरूले आफ्नो घर राम्रो बनाउनको लागि, सफा राख्नको लागि घर पोत्ने गर्दछन्। पहाडतिर गाउँघरतिर चाहिँ घर लिप्ने गर्दछन् है। हामी चाहिँ सहरमा चाहिँ घरमा रङ लगाउँछौँ है, आफ्नो घरलाई राम्रो देखाउनको लागि विभिन्न किसिमका रङहरू लगाउने गर्दछौँ। दसैँमा नेपालीहरू झ्याल ढोका पनि रङ्गाउँछन्। दसैँमा चाहिँ हाम्रो घरलाई अझ राम्रो बनाउनको लागि झ्यालमा अर्कै किसिमको रङ लगाउँछौँ, अनि ढोकामा पनि अर्कै किसिमको रङ लगाउँछौँ। दसैँमा घर वरिपरि पनि सरसफाइ गरिन्छ। दसैँमा नेपालीका घर सफा सुग्घर राम्रा देखिन्छन्। हामीले चाहिँ आफ्नो घर वरपर आफ्नो आँगन सफा राख्दछौँ, अनि दसैँमा चाहिँ सबै नेपालीहरूको घर सफा अनि राम्रा देखिन्छन्। गाउँ र सहरमा पनि दसैँ धुमधामसँग मनाइन्छ। दसैँ गाउँमा मात्रै होइन सहरमा पनि रमाइलो गरी धुमधामका साथ मनाइने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यस पाठमा रहेका कठिन शब्दहरू मैले यहाँ हजुरहरूलाई देखाउँदैछु। असाध्यै, असाध्यै शब्दको अर्थ हुन्छ धेरै। जमरा, जमरा शब्दको अर्थ हुन्छ बालुवा र माटामा उमारेको जौँका बोटहरू। नवदुर्गा, देवी भगवती। अनि बडा शब्दको अर्थ हुन्छ ठुलो। मौसम, याम, जाडो र गर्मीका हिसाबले बाँडिएको समय। बर्सात, बर्सात शब्दको अर्थ हुन्छ धेरै पानी पर्ने समय, बर्खा अनि वर्षा। विद्यार्थी भाइ बहिनीहरू, हामीले चाहिँ दसैँ पाठ पढिसकेपछि के बुझ्न सक्छौँ त ल भन्नुहोस् त। दसैँ हिन्दू नेपालीहरूको सबैभन्दा ठुलो चाड हो। दसैँमा चाहिँ नवदुर्गा भवानीको पूजा गरिन्छ, अनि दसैँमा आफूभन्दा ठुलाको हातबाट टीका लगाइन्छ, अनि आशिष पनि लिइन्छ।
हामीले दसैँमा आफ्नो घरहरूमा रङ लगाउँछौँ, घर पोत्छौँ, आफ्नो घर वरपरको आँगन अनि बाटो सफा राख्छौँ। दसैँमा चाहिँ देवीको पूजाआजा पनि गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले दसैँ पाठ पढिसकेपछि के बुझ्नुभयो त? हजुरहरूले आफ्नो कापीमा एकचोटि लेख्ने प्रयास पनि गर्नुहोला। आजलाई हामी यति नै गर्छौँ। फेरि अर्को भिडियोमा यसै गरी हजुरहरूलाई भेट्न आउने नै छु। हवस् त, नमस्कार।